आज हामी यस्तो डिजाइनको नाइटी बनाउँछौँ है। गाउनको ड्राप चाहिँ यस्तो हुन्छ है। अब फर्स्टमा चाहिँ हामीले कपडा चाहिँ फोल्डमा फोल्ड गर्नुपर्छ, सुल्टोलाई भित्रपट्टि राखेर अनि चाहिँ हामीले छातीलाई फोल्डले डिभाइड गर्नुपर्छ। जति पनि एन्सर आउँछ नि त्यसलाई चाहिँ हामीले मार्जिन एड गरेर यसरी कपडा फोल्ड गर्नुपर्छ है। अनि यहाँ चाहिँ मेरो कोम हो, कोम चाहिँ 7 हो, तर मैले चाहिँ 6.3 राखेको छु है कोम चाहिँ, किनकि मेरो पछाडिको गला 6 छ, त्यही भएर मैले हाफ इन्च घटाएको हो है। अनि चाहिँ मैले गलाबाट चाहिँ कोममा हाफ इन्च डाउन गरेको छु है। अनि मेरो गलाको चौडाइ चाहिँ 3 इन्च छ है। अनि लम्बाइ चाहिँ मेरो 6 छ। 6 चाहिँ मेरो अगाडि नै पछाडि नै दुवैमा नै 6 हो है। अब चाहिँ हामीले काखी काट्छौँ। काखी काट्नको लागि चाहिँ चेस्टलाई 8 ले डिभाइड गर्ने, त्यसमा चाहिँ 2.5 इन्च एड गर्ने है। तर यहाँ चाहिँ मेरो सोल्डर अलरेडी घटेको छ नि त 0.5 इन्च, त्यही भएर मैले मेरो काखीमा पनि 0.5 इन्च घटाएर 7.3 इन्च गराएको छु के। यहाँबाट यहाँसम्म चाहिँ मैले 4 इन्चमा टिक लगाएको छु। योभन्दा पहिला सुरुमा चाहिँ हामीले यहाँबाट यहाँसम्म चाहिँ मेरो 3 इन्चको मार्क लगाएको छु है। पहिला सुरुमा यो मार्क लगाएर स्ट्रेट लाइन तान्ने, अनि बल्ल अरू मार्कहरू गर्ने, अनि यो 4 इन्चकोबाट चाहिँ यसरी नै सेप दिएर लैजाने, सेप दिने। अनि त्यसपछि यो 4 इन्चबाट चाहिँ यहाँसम्म चाहिँ 5 इन्चमा टिक लगाउने है। अनि फेरि त्यसमा पनि कर्भ सेप दिने है। आफूले अझै बढी कर्भ सेप दिन मन लाग्छ भने त्यसरी नै दिन सकिन्छ है। अनि मेरो चाहिँ यो चोलीको लम्बाइ चाहिँ मेरो माथिबाट चाहिँ गर्दा 10.5 आएको छ। अब तलपट्टिको भाग जुन मुजा बस्ने भाग हुन्छ नि, त्यो नाप्दा चाहिँ हामीले चाहिँ चोलीको कति लम्बाइ हो त्यो लम्बाइ छोडेर चाहिँ नाप्नुपर्छ है। अब 10.5 छ भने चाहिँ अब हामीले 10.5 लाई यसरी टेपमाथि राख्ने 10.5, अनि चाहिँ त्यसपछि पुरा लम्बाइ कति हो त्यसमा चाहिँ मार्जिन एड गरेर राख्ने है। मेरो चाहिँ नि 50.5 आउँछ। अनि हाफ इन्च चाहिँ माथिपट्टि सिलाइ भागमा पनि जान्छ नि त, अनि तलपट्टि फोल्डिङ भागमा पनि मार्जिन एड गर्दा चाहिँ मेरो चाहिँ 50.5 आउँछ। बाहुला नहालेको कपडामा चाहिँ काखी नि अगाडि नि पछाडिको दुवै काखीलाई पछाडिकै सेपमा काटिन्छ कि है। मैले पनि बाहुला नहाल्ने भएको हुनाले चाहिँ मैले एउटै सेपको काखी गराएको छु है। अब पहिला सुरुमा हामीले यसरी अगाडिको गला काट्ने, अनि फेरि काखीलाई काट्ने। यो चाहिँ मैले कपडामा काट्छु, यो चाहिँ मैले जस्ट ड्राफ्ट मात्र देखाएको हो है। देख्न सक्नुहुन्छ कपडामा पनि मैले सेम ड्राफ्ट गराएको छु। अब हामीले चाहिँ गला र काखी काट्छौँ है। यसरी चाहिँ गला पनि काट्यौँ, माथिपट्टि हाफ इन्च पनि काटेको है, अनि यो काखी पनि काट्यौँ। अब चाहिँ यहाँ जसरी हामीले मार्क गरेको छौँ त्यही लाइनमा नै फेरि काट्छौँ है। हाम्रो चाहिँ काटिसकेपछि चाहिँ यस्तो आउँछ। अब हामीले चाहिँ यो गलाको साइडको तल र माथिको दुइटैको पोइन्ट यसरी सिधा सिधा लगाउनु पर्छ है। काखीको भाग, गलाको भाग कपडा फोल्डमा फोल्ड गर्ने, अनि बन्द भाग आफूतिर फर्काउने है। अनि यही सेपमा नै यसरी नै मिलाएर काट्ने है। अनि यतापट्टि चाहिँ हामीले बराबरती राख्नुपर्छ, अनि यसरी सेप दिने। यो पोइन्टबाट चाहिँ यति बाँकी रहेको कपडामा चाहिँ हामीले मुजा राख्छौँ है, यो पोइन्टसम्म यसरी यसको सेपमा काटेपछि चाहिँ यस्तो आउँछ। मेरो चाहिँ यहाँबाट यहाँसम्म चाहिँ 6 इन्चको आएको रहेछ। आफूलाई धेरै मुजा राख्न छ भने धेरै पनि राख्न सकिन्छ है। यो चाहिँ मेरो त्यो अगाडिको गलाहरूको हो। अब यसमा चाहिँ हामीले यस्तो कलरको पाइपिङ हाल्छौँ है।
अब पाइपिङहरू टुक्रा टुक्रा छ, पाइपिङलाई जोडेर अब हामी यसमा पाइपिङ हाल्ने है। अनि यो पाइपिङको कपडा चाहिँ नि मेरो चाहिँ 2.3 इन्चको काटेको छु। सुल्टो कपडामाथि चाहिँ पाइपिङ पनि सुल्टैमा डबल फोल्ड गर्ने अनि यसरी मैले देखाए जसरी नै चाहिँ माथि माथिपट्टिबाट चाहिँ सिलाइ हान्नु होला। यसलाई हामीले यसरी सिलाइसकेपछि अनि यता मास्तिर फर्काउने। अब यसलाई यसरी अलिकति कतिको भाग देखाउने त्यति भाग देखाएरै अनि माथिबाट सिलाइ हान्ने है। अनि सिलाइ हानिसकेपछि चाहिँ हेर्नुहोस् त यस्तो आउँछ है, पाइपिङ देखिन्छ। मैले चाहिँ यो वाला मैले सबैमा अब यस्तै गर्छु है। अब यसरी चाहिँ यो गलाको भाग र यो जुन काखीको भाग छ नि, जुन चाहिँ मैले अगाडिको मा चाहिँ मैले यसरी टिक लगाउनु, यो पोइन्टमा टिक लगाउनु भनेर भनेको थिएँ नि, सेम त्यो पोइन्ट त्यो दुईवटा पोइन्ट एक आपसमा मिलाउने। काखीको लागि चाहिँ यसरी पट्टी लिने अनि पट्टी लिइसकेपछि चाहिँ पट्टी चाहिँ हामीले तेर्सो गरेर काट्नुपर्छ है, तन्किन्छ नि त, त्यही भएर। अनि यसलाई चाहिँ यसरी सुल्टो कपडामाथि चाहिँ सुल्टो नै पट्टी राखेर सिलाउने। यसरी सिलाइसकेपछि चाहिँ अब हामीले यसलाई भित्रपट्टि चाहिँ फोल्ड गर्ने अनि फेरि त्यसलाई पनि एक सिलाइ लगाउने। यस्तो हुन्छ। अब माथिपट्टिको चाहिँ भ्याइयो। अब हामी तलपट्टिको भाग माथिपट्टिको कपडामा एट्याच गर्छौँ है। यसको यसरी मार्क गर्ने, गरिसकेपछि यो पोइन्ट मिलाउने, यो पोइन्टको र अनि यो पोइन्ट मिलाउने। अब यसले यहाँबाट यहाँसम्म चाहिँ यो बाँकी कपडाको थियो, यहाँबाट यहाँसम्म मुजा राख्ने है। साइडमा अलिकति कपडा बढी नै आउँछ तलपट्टिको, किनकि हामीले त पाइपिङ लगाउँछौँ नि त माथिपट्टि चोलीमा, त्यही भएर चाहिँ कपडा माथिपट्टिको चोली अलिकति सानो नै हुन्छ, त्यसले केही फरक गर्दैन। मैले चाहिँ यसरी पिनको हेल्पले चाहिँ नि यसरी पोइन्ट मिलाएर मैले चाहिँ मुजा राखेको छु। अनि अब यसरी सिलाउने है, कुना कुनामा सिलाउँदै जाने। अब यसरी नै दुवै साइडको कपडामा मुजा गाँसिसकेपछि चाहिँ माथिपट्टि चाहिँ हाफ इन्च को ग्याप राखेर चाहिँ हामीले कुमहरू पनि जोड्छौँ है। अनि साइडमा फिटिङ पनि दिन्छौँ र खोल्टी राख्ने भागमा चाहिँ अलिकति ठाउँ छोड्छौँ है। खोल्टीको लागि कपडा चाहिँ मैले डबल लिएको छु है। अनि लम्बाइ चाहिँ 11 छ, चौडाइ चाहिँ 7 छ, अनि यहाँबाट यहाँसम्म 10.5 छ, यहाँबाट यहाँसम्म चाहिँ 6 छ है, खोल्टी हात हाल्ने भाग है। अनि यसरी सेप दिने। यस्तो सेपमा आउँछ। अब आइसकेपछि चाहिँ अब हामीले चाहिँ नि यो जुन मैले देखाएको छु नि, यो मार्क लगाएको छु नि, त्यसपछि पुरै राउन्ड लगाएर सिलाउने है। सिलाइसकेँ। अब सिलाइसकेपछि चाहिँ अब यसले चाहिँ अब हामीले गाउनमा एट्याच गर्ने। एट्याच गर्नको लागि चाहिँ सानो सानो कट लगाउने। अनि पिच्छाको जुन यो मार्जिन छ नि, त्यो मार्जिनले चाहिँ हामीले गाउनमा राख्ने, गाउनमा जोड्ने है। अब यसरी खोल्टीलाई गाउनमाथि राख्ने अनि यो खोल्टीको यो माथिपट्टिको यो पत्रलाई गाउनको तलपट्टिको पत्रसँग सिलाउने है। सुल्टो नै आउँछ भित्रपट्टि है। हेर्नु त यस्तो हुन्छ। यसरी सिलाइसकेपछि चाहिँ हाम्रो सुल्टो नै भित्रपट्टि आएको छ है। अब जुन हामीले खोल्टीको अर्को तलपट्टिको पार्ट र गाउनको माथिपट्टिको पार्ट छोडेको थियौँ नि, अब हामी त्यसले सिलाउँछौँ है यो वालालाई कि। अब यसको पनि जुन हामीले छोडेको थियौँ नि दुई पत्रलाई, खोल्टी र गाउनको, त्यसको पनि सुल्टो भित्रपट्टि पनि पर्छ है। अब गाउनलाई यसरी फर्काउने। फर्काइसकेपछि चाहिँ फेरि जुन बाँकी रहेको थियो खोल्टीको तलपट्टिको भाग अनि गाउनको माथिपट्टिको भाग, त्यो दुईटा चाहिँ सिलाउने। हेर्नुहोस् त हामीले सिलाइसकेको कपडा चाहिँ भित्रपट्टि परेको छ। अब यो दुईटा सिलाउने, सिधा सिलाइ लगाउने है। यो चाहिँ सिलाइसकेँ। अब अलिकति चाहिँ मेरो यहाँनिर अब सिलाउँदा फेरि अलिकति ग्याप रह्यो नि त। अब हामी यसले पनि सिलाउँदै जान्छौँ है। सिधा सिलाइ हान्ने अनि त्यसपछि चाहिँ हामीहरूको खोल्टी पनि रेडी हुन्छ। अब यसरी तलपट्टिको फोल्ड गर्ने, आफूले कति मार्जिन छोडेको छ त्यति नै फोल्ड गर्ने है। गरिसकेपछि चाहिँ
मैले चाहिँ यहाँनिर चाहिँ बो र बटन गरेर हालेको छु। हजुरलाई यहाँनिर केही नलगाउनु भए पनि हुन्छ, टाक मात्र लगाउनु भए पनि हुन्छ है, जसो गरे पनि हुन्छ। यति हो हाम्रो गाउँ, अनि गाउँ रेडी हुन्छ।